नमस्ते साथीहरू, म एभरेस्ट पोस्टमा फेरि उपस्थित भइसकेको छु। तपाईँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरूले एभरेस्ट पोस्ट मार्फत तपाईँहरूले ब्लगर एकाउन्ट बनाउनु त जानि सक्नुभयो। आज हामी ब्लगरको नाम कसरी राख्ने भनेर तपाईँहरूलाई म देखाउन गइरहेको छु। र सबैभन्दा अब गुगल त खोलि ब्लगर त खोलियो, अब ब्लगरमा कसरी जाने भने तपाईँ गुगलमा गएर चाहिँ अब ब्लगर लेख्नुहोस्। ब्लगर लेखेपछि यहाँ तपाईँले आफूले खोल्नु भएको ब्लगरको नाम यसरी आउँछ र तपाईँले त्यसलाई क्लिक गरेर आफ्नो ब्लगरमा जाने हो। अब जब हामी ब्लगरमा पुग्छौँ, यहाँ ब्लगरमा पुगिसकेपछि अब हामीले यहाँ भ्यू ब्लगमा क्लिक गर्छौँ र आफ्नो ब्लग पोस्ट ब्लगरको हामीले यहाँ देख्छौँ। जस्तै मैले यहाँ एभरेस्ट पोस्ट भनेर मेरो ब्लगरको नाम राखिसकेको छु। यो तपाईँलाई मैले हिजो यो सब मेनु डाउन मेनु अर्थात् सब मेनु राख्न पनि देखा भिडियो राखिसकेको छु। आज म तपाईँलाई यो अब जसरी मैले यहाँ एभरेस्ट पोस्ट भनेर राखेको छु, यो अब कसरी राख्न सकिन्छ भनेर तपाईँहरूलाई आज म देखाउन गइरहेको छु। सर्वप्रथम तपाईँहरूलाई म एउटा फेरि आग्रह गर्न चाहन्छु, कृपया मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् र अत्याधिक मात्रामा सेयर पनि गरिदिनु होला, ताकि मलाई यस्तो अरू भिडियो बनाउन हौसला मिलोस्। र सर्वप्रथम साथीहरू, म अब यो यसको लागि हामीले एउटा लोगो बनाउनु पर्ने हुन्छ। अब यो लोगो कसरी बनाउने भनेर तपाईँलाई देखाउन गइरहेको छु। र यो लोगो चाहिँ अब हामीले गुगलमा गएर www.flamingtext.com लेखेर तपाईँहरूले चाहिँ यहाँ लोगो बनाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई त्यो लिङ्क आएन भने म मेरो भिडियोको डिस्क्रिप्सनमा त्यो लिङ्क पनि राखिदिनेछु, तपाईँहरूले त्यहाँबाट पनि लोगो बनाउन सक्नुहुन्छ। अब जसरी यो खोलिसकेपछि यहाँनिर तपाईँहरूले आफ्नो एउटा लोगो बनाउनुहोस्। मानिलिनु अब म यसको एउटा लोगो बनाउँदैछु, तपाईँहरूलाई कुन मनपर्छ त्यो छानेर बनाउनुहोस्। मैले अहिले तपाईँहरूलाई तत्कालको लागि देखाउनुको लागि मात्रै बनाएको छु। कृपया तपाईँलाई कुन कलरको मन लाग्छ, कस्तो टाइप कस्तो खालको मन लाग्छ, त्यही अनुसारको तपाईँहरूले बनाउन सक्नुहुन्छ। अब यहाँ तपाईँहरूले यहाँनिर चाहिँ अब यो लोगो टेक्स्ट भन्ने ठाउँमा आफ्नो लोगो बनाउनुहोस्। त्यहाँ अब जस्तै मैले राख्छु अब एड्रेस्ट पोस्ट यसरी लेख्नुहोस्। अब तपाईँहरूले कस्तो लोगो बनाउनुहुन्छ त्यही अनुसारको लेख्नु होला। अब यहाँ भइसकेपछि अब यो लोगोमा क्लिक गर्नुहोस्। अब यहाँ कस्तो कलरको राख्न चाहनुहुन्छ तपाईँ, यहाँ तपाईँहरूलाई कस्तो कलर मनपर्छ होइन, र त्यही अनुसारको तपाईँहरूले चाहिँ यहाँ बनाउन सक्नुहुन्छ। र यो कलर चेन्ज गर्न मन लाग्यो भने तपाईँ यहाँ तपाईँले क्लिक गर्नुहोस् र कस्तो कलरको तपाईँहरूलाई मनपर्छ त्यही अनुसारको यसरी छानेर राख्न सक्नुहुन्छ। र यो यो कलर ठिक भइसकेपछि तपाईँले यहाँनिर गएर चाहिँ फेरि यसलाई यसलाई क्लिक गर्नुहोस्। यो ओकेमा क्लिक गरिदिनुहोस्। यो कलर ठिक भइसक्यो, अब यो मेन टेक्स्टको कलर ठिक भइसक्यो। अब यसको हामी बिहा चाहिँ सेतो कस्तो कलरको राख्ने भनेर चाहिँ गइरहेको छु म तपाईँलाई देखाउन। कृपया यो सेतो पनि हेर्नुहोस्। अब यसको लागि हामी यो सेतोको लागि हामी चाहिँ रातो कलरको राखिदिउँ। र यसलाई ओके गरिदिनुहोस्। यसमा अलि राम्रो कलर देखिएन, यसलाई चाहिँ ब्लु राखिदिउँ, वाइट राखिदिउँ होला। तपाईँहरूले यसरी हेरेर छानेर तपाईँहरूलाई कस्तो मनपर्छ त्यही अनुसारको ट्राई गर्नु चाहिँ राख्दाखेरि यस्तो देखियो र ठिकै छ तपाईँहरूलाई देख्नु मेरो चाहिँ। र यसको म ब्याकग्राउन्डमा चेन्ज गरेर देख्छु। अब यसको ब्याकग्राउन्ड चाहिँ हामीले कस्तो किसिमको राख्ने भनेर चाहिँ भइरहेको छु। ब्याकग्राउन्ड हामीले सकेसम्म तपाईँहरूलाई कस्तो मनपर्छ यहाँ गएर ब्याकग्राउन्डमा क्लिक गरेपछि तपाईँले कुन कलरको हो त्यही कलरको छान्न सक्नुहुन्छ। कलरमा क्लिक गर्नुहोस्। मैले यसलाई एउटा यो अब यसरी यो मैले एउटा लोगो बनाइसकेको छु। अब यसलाई डन गरिदिनुहोस्। यसलाई तपाईँहरू अरू अरू पनि डिलिट गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। कस्तो किसिमको बनाउने, कुन अनुसारको बनाउने तपाईँहरूले यसलाई त्यो अनुसार गर्नुपर्छ। र सर्वप्रथम यहाँ गइसकेपछि तपाईँहरूले यो यसमा गएर डाउनलोड गर्नुहोस् र त्यो गर्दा पनि यहाँबाट सिधै सेभ गर्दा पनि हुन्छ। र कृपया यो झुकेर पनि यो बाई लोगोमा चाहिँ क्लिक नहुनुहोस्, नभए तपाईँहरूले पैसा तिर्नुपर्ने हुन्छ। तपाईँहरूलाई मैले भन्नु हुन्छ त्यसका सेभ पनि गरिसक्यौँ, यहाँ हाम्रो डाइरेक्ट सेभ पनि हुन्छ। अब यो हाम्रो लोगो भइसकेपछि अब हामी ब्लगरमा जान्छौँ, यहाँ गएर ब्लगर माथिमा ब्लगरमा जान्छौँ। र ब्लगरमा गइसकेपछि अब हामी हेर्नुहोस्, अहिले तपाईँहरूलाई देखाउन गइरहेको छु म यहाँ मेरो ब्लगमा अहिले यो किसिमको लोगो छ। हेर्नुहोस्, मैले यो किसिमको छ, अब म यसलाई चेन्ज गरेर अर्को तपाईँहरूले त्यहाँ यो त्यो टेम्पलेटको नामै होला र चाहिँ अब यसलाई चेन्ज गर्नुपर्छ। चेन्ज गर्नुको लागि तपाईँहरूले यहाँ माथि गएर ब्लगरमा जानुहोस्। त्यहाँबाट चाहिँ गएर चाहिँ लेआउटमै क्लिक गर्नुहोस्। लेआउटमा क्लिक गरिसकेपछि तपाईँहरूले अब लेआउटमा क्लिक गरिसकेपछि
यहाँ जानुहोस् यहाँ लोगो अर्थात् एभरेज पोस्ट हेडर भन्ने ठाउँ छ यहाँनिर। त्यो एभरेज पोस्टमा हाम्रो मेरो च्यानलको नाम भयो, वेबसाइटको नाम भयो भने तपाईँहरूले कुन नाम राख्नु भएको छ त्यही हुन्छ, र हेडरमा गएर चाहिँ यहाँ क्लिक गर्नुहोस्। यहाँ हेडरमा गएर क्लिक गरिसके पछाडि अब तपाईँहरूले चाहिँ यहाँनिर हेर्नुहोस्, यो मेरो एउटा लोगो राखिरहेको छ र यसलाई चाहिँ यसले हटाउने हो भनेदेखि यहाँ चाहिँ रिमुभ इमेजमा क्लिक गर्नुहोस्। पहिलाकोले तपाईँको टेम्पलेटको हुन्छ, अब यहाँ चुज फाइल गर्नुहोस् हामीले नयाँ राख्नको लागि। चुज फाइलमा क्लिक गरिसकेपछि पहिला सेभ पनि गर्नुहोस्, चुज फाइल यहाँ रिमुभ गरिसकेर सेभ गर्नुहोस्। अनि अब यो चुज फाइलमा गरिसकेपछि अब हामीले अघि डाउनलोड गरेका हेर्नुहोस् अहिले बनाएको लोगो यो हो। अब हामी यसलाई क्लिक गर्छौँ, यसलाई सिलेक्ट गरिसकेपछि यहाँ ओपन गरिदिनुहोस्। यहाँ ओपन भएपछि अब हाम्रो यहाँ लोगो यहाँ अपलोड हुन्छ र यहाँ गएर सेभ गरिदिनुहोस्, र यहाँ गएर भ्यू ब्लगमा क्लिक गर्नुहोस् र सेभ एरेन्जमेन्टमा क्लिक गर्नुहोस् र भ्यू ब्लगमा क्लिक गर्नुहोस्। ल हेर्नुहोस् अहिले हामीले यहाँ अहिले बनाएको लोगो चाहिँ हाम्रो एभरेस्ट पोस्ट भनेर यहाँ आइसकेको छ। कृपया तपाईँहरूले पनि यही तरिकाले पनि यो पोस्टहरू यो वेबसाइटको टाइटल यसरी लोगो बनाएर यहाँ लेख्नुहोस्। अब योभन्दा तत्रपट्टि तपाईँहरूले अरू पनि लेखाइराख्नु सक्नुहुन्छ, जस्तो कि यही अघि उतै यहीँ लोगो बनाउँदैखेरि यहीभन्दा तत्रपट्टि तपाईँहरूले मिडिया भनेर लेखिदिएको भए पनि हुन्थ्यो, अर्थात् यहाँ अहिले पछाडि अर्को लोगो बनाएर यहाँ राख्न सकिन्छ। र तपाईँहरूले पनि यही तरिकाले बनाउनु होला। यदि तपाईँहरूसँग यो यो वेब लोगोको चाहिँ लिङ्क चाहिएको भन्दा म तपाईँहरूले यो भिडियोको डिस्क्रिप्सनमा तपाईँहरू लिङ्कमा राख तपाईँहरूलाई राखिदिनेछु। कृपया म फेरि तपाईँहरूलाई पनि भन्दछु, कृपया मेरो यो च्यानललाई एभरेस्ट पोस्ट च्यानललाई सब्सक्राइब गर्नु, यो एभरेस्ट टिभीलाई सब्सक्राइब गर्नुहोला र अत्याधिक मात्रामा सेयर गरिदिनु होला। हस्त, धन्यवाद एन्ड बाई बाई।